हेलो एभ्रिवन, वेलकम टू माई यूट्यूब च्यानल दिनेश मैथ क्लासेस। आज म फेरि पनि केही इन्ट्रान्सको केही कन्सेप्चुअल क्वेसन्सहरू लिएर आएको छु। त क्वेसन नम्बर फर्स्ट हेरौँ। 1 मा हेरौँ के भनेको छ। A and B are two fixed points and P is a variable point such that PA plus PB, यानी यो भेरिएबल पोइन्ट P देखि यो A सम्मको डिस्टेन्स प्लस त्यही पोइन्ट P अनि B देखिको डिस्टेन्स, यो दुईटै डिस्टेन्स इज इक्वल टू के दिएको छ 4। देन द लोकस अफ द पोइन्ट P इज अ सर्कल, हाइपरबोला, इलिप्स और हाइपरबोला, के रे सरी सर्कल, प्याराबोला, इलिप्स और हाइपरबोला। त यहाँनिर दिएको छ PA प्लस PB इज इक्वल टू 4। 4 भनेको एउटा कन्स्टेन्ट मान, 4 भनेको एउटा कन्स्टेन्ट मान। त त्यो पोइन्टको लोकस के हो त यहाँ हेरौँ। पहिला यो क्वेसनमा पछि जाम्ला। पहिला अ सर्कल भनेको के हो त सर्कल भनेको एउटा फिक्स्ड पोइन्ट, एउटा मुभिङ पोइन्ट, यानी भेरिएबल पोइन्ट P छ अनि कुनै फिक्स्ड पोइन्ट मानौ O छ। त यो भेरिएबल पोइन्ट यो फिक्स्ड पोइन्टबाट कन्स्टेन्ट डिस्टेन्स राखेर जब यो पोइन्ट मुभ गर्छ नि अनि के बनाउँछ त सर्कल बनाउँछ। A circle is the locus of a point P which moves such that its distance from fixed point is constant। यानी यो पोइन्ट P यो फिक्स्ड पोइन्टबाट कन्स्टेन्ट डिस्टेन्स मेन्टेन गरेर यो पोइन्ट जब मुभ गर्छ त एउटा कर्व बनायो अनि त्यही कर्व के हो त सर्कल हो अनि त्यही लोकस हो। भनेपछि पक्कै पनि यो डेफिनेसन त सर्कलको लागि हुन सक्दैन। यो फिक्स्ड पोइन्टलाई सेन्टर भनिन्छ अनि यो कन्स्टेन्ट डिस्टेन्सलाई रेडियस भनिन्छ। प्याराबोला भनेको के हो, जब कुनै भेरिएबल पोइन्ट P ले एउटा फिक्स्ड पोइन्ट S बाट र एउटा फिक्स्ड लाइन बाट कन्स्टेन्ट डिस्टेन्समा मुभ गर्छ भन्न खोजेको यो फिक्स्ड पोइन्ट र यो एउटा फिक्स्ड लाइन अनि यो डिस्टेन्स यानी यो पोइन्टको फिक्स्ड लाइनबाट लिएको डिस्टेन्स मानौ PM र त्यही पोइन्ट यो फिक्स्ड पोइन्टबाट लिएको डिस्टेन्स, यो दुईटै डिस्टेन्सलाई इक्वल हुने गरी जब यो पोइन्ट P मुभ गर्छ अनि त्यो लोकसलाई भनिन्छ प्याराबोला। भनेपछि यसको आन्सर त प्याराबोला पनि हुन सक्दैन। त प्याराबोला के हो, दिस इज द लोकस अफ अ पोइन्ट P which moves such that its distance from fixed point S is equal to its distance from fixed line, and this fixed point is called focus and this line is called directrix and such locus is called parabola। अब इलिप्स मा हो। इलिप्स भनेको कुनै पोइन्ट P र यसमा दिएको हुन्छ दुईटा फिक्स्ड पोइन्ट मानौ A र B। यो चाहिँ भेरिएबल पोइन्ट P हो र यो दुईटा फिक्स्ड पोइन्ट हो। अब यो डिस्टेन्स PA प्लस PB, यो दुईटै डिस्टेन्सको सम जब कन्स्टेन्ट हुन्छ, यो डिस्टेन्स प्लस यो डिस्टेन्स कन्स्टेन्ट हुने गरी जब यो पोइन्ट P मुभ गर्छ नि अनि त्यो मुभ गर्दाखेरि जुन यो कर्व बनाउँछ अनि त्यही कर्व हो इलिप्स अनि यो हो फोकस, यो हो फोकस। त इलिप्सको डेफिनेसन नै यही हो। तिमीले 12th क्लासको कुनै सेक्सनमा पढेको होला। इलिप्स भनेको लोकस अफ अ पोइन्ट P which moves in a plane such that sum of the distance from two fixed point is constant। मतलब यो डिस्टेन्स प्लस यो डिस्टेन्स कन्स्टेन्ट हो। जस्तै यहाँ 4 दिएको छ भन्न खोजेको जब यो पोइन्ट मानौ मुभ गरेर यहाँनिर आयो अनि यहाँनिरबाट यो डिस्टेन्स, यो A पोइन्टबाट लिएको डिस्टेन्स अनि फेरि B पोइन्टबाट लिएको डिस्टेन्स, यो दुईटै डिस्टेन्सको सम गरे पनि फेरि के आउँछ त 4 नै आउँछ। मानौ त्यो पोइन्ट P यहाँनिर आयो, अब यहाँबाट यो A पोइन्टबाट लिएको डिस्टेन्स र B पोइन्टबाट लिएको डिस्टेन्स जोड्दाखेरि कति आउँछ त 4 नै हुन्छ। त इलिप्सको लागि यो दुईटा डिस्टेन्सको सम कन्स्टेन्ट हुने गरी जब कुनै पोइन्ट P मुभ गर्छ त त्यो लोकसलाई भनिन्छ इलिप्स। र हामीले 12th क्लासमा पढेका छौँ PA प्लस PB इज इक्वल टू कन्स्टेन्ट र त्यो कन्स्टेन्ट भनेको के हुन्छ 2 into A हुन्छ, यानी लेन्थ अफ मेजर एक्सिस। दिस इज अलवेज इक्वल टू 2A if x axis is the
मेजर एक्सिस एन्ड दिस इक्वल टु लेन्थ अफ मेजर एक्सिस। अब यसलाई म एकचोटि तिमीलाई फिगरमा देखाउँछु। तिमीलाई फिगर त हेरिसक्यौ, तिमीलाई यो भिडियोमा पनि हेरिहाल। जस्तै यहाँ हेर त, यो हेर, यो जुन पोइन्ट छ नि, यो पोइन्ट पी मुभ गर्दैछ है, अनि यो डिस्टेन्स अनि यो डिस्टेन्स हेर, दुईटै डिस्टेन्सको सम कन्स्टेन्ट हुन्छ नि। यो पोइन्ट पी मुभ गर्छ यसरी, अनि यो इलिप्स बनाउँदैछ, हेरिरहेछौ, हेर त, यो पोइन्ट पी यसरी मुभ गर्दैछ, यो पोइन्ट पी हो है यसरी। अनि यो एउटा फोकस यो हो, एउटा फोकस यो हो। यसरी बुझ कि यो पोइन्टमा एउटा धागो बाँधेको छ, एउटा यो पोइन्टमा धागो बाँधेको छ, अनि यसको टुप्पोलाई यसरी घुमाएको छ। त यो घुमाउँदाखेरि जुन यो कर्भ बन्छ द्याट इज इलिप्स। क्लियर? त यो क्वेसनको आन्सर हो सी। सी इज द राइट अप्सन। अनि हाइपरबोला भनेको के हो? हाइपरबोला भनेको एउटा कुनै मुभिङ पोइन्ट पी छ र दुईटा फिक्स्ड पोइन्ट छ ए र बी। यो डिस्टेन्स र यो डिस्टेन्स, यो डिस्टेन्स र यो डिस्टेन्सको डिफरेन्स, यानी पीए र पीबी को डिफरेन्स के हुनु पर्यो त? कन्स्टेन्ट हुनु पर्यो। दुईटा डिस्टेन्सको डिफरेन्स जब कन्स्टेन्ट हुन्छ त यो पोइन्ट पी को लोकसलाई भनिन्छ हाइपरबोला, जसको लागि एउटा फोकस यो हो र एउटा फोकस चाहिँ यो हो। त इलिप्समा चाहिँ सम अफ द डिस्टेन्स इज कन्स्टेन्ट र हाइपरबोलामा चाहिँ डिफरेन्स अफ द डिस्टेन्स इज कन्स्टेन्ट। ठीक छ? अनि हाइपरबोलाको फिगर त तिमीलाई थाहै छ, यस्तो हुन्छ, दुईटा कर्भ हुन्छ, यहाँनिर एउटा फोकस हुन्छ, यहाँनिर एउटा फोकस हुन्छ। र एउटा कुरा के ख्याल गर, जस्तै मानौ यो ट्रायंगल बन्छ हैन, के अरे यहाँ हेरौँ न, यो केसमा जस्तै यो ट्रायंगल बन्छ हो, यो ए र बी लाई जोइन गर्यो भने, ए र बी लाई जोइन गर्यो भने एउटा ट्रायंगल बन्छ। त पक्कै पनि के हुनुपर्छ? यो डिस्टेन्स प्लस यो डिस्टेन्स एबी बीचको डिस्टेन्स भन्दा ठुलो हुनु पर्यो, किनकि यो त ट्रायंगल बन्यो। त दुईटा साइडहरूको सम त थर्ड भन्दा के हुन्छ? ग्रेटर हुन्छ। हाइपरबोलामा कस्तो हुन्छ? यो डिस्टेन्स र यो डिस्टेन्सको डिफरेन्स लियो भने अर्को साइड भन्दा थोरै हुन्छ, कम हुन्छ। दुईटा साइडलाई जोड्यो भने थर्ड भन्दा ग्रेटर, तर दुईटा साइडको डिफरेन्स लियो भने थर्ड भन्दा स्मल हुन्छ। त यो कुरा पनि कहिलेकाहीँ काम लाग्छ। त यो 1 नम्बरको क्वेसन के भयो त? इलिप्स। ओके, नेक्स्ट क्वेसनमा जाउँ। ल क्वेसन नम्बर 2 हेर, यो क्वेसन मैले ट्रिग्नोमेट्रीबाट लिएको छु। द एक्सप्रेसन sin स्क्वायर थीटा इज इक्वल टु x स्क्वायर प्लस y स्क्वायर बाई 2xy इज पोसिबल इफ x इक्वल टु y, x ग्रेटर देन y, x इक्वल टु माइनस y एंड x इज लेस देन y। मतलब sin स्क्वायर थीटा को जुन यो भ्यालु दिएको छ, यो पोसिबल हुनको लागि यो चारवटा मध्ये कुन हुन्छ? त कसरी थाहा पाउने कि यो पोसिबल हुन्छ कि हुँदैन? भयो भने कसको लागि पोसिबल हुन्छ? त पहिलो कुरा तिमीलाई के थाहा हुनु पर्यो? sin स्क्वायर थीटा को भ्यालु, sin स्क्वायर थीटा को भ्यालु यो चाहिँ ग्यारेन्टी छ यो ग्रेटर देन अर इक्वल टु 1 हुन्छ, किनकि sin को म्याक्सिमम भ्यालु 1 हुन्छ। सरी, मैले गलत लेखेँ, लेस देन अर इक्वल टु 1 हुन्छ। sin को म्याक्सिमम भ्यालु 1 हुन्छ र अरु भ्यालु 1 भन्दा सानो हुन्छ। कहाँसम्म? -1 सम्म। तिमीलाई थाहा छ यो -1 चाहिँ +1 छ। sin ले दिने भ्यालु -1 देखि 1 सम्मको हुन्छ, यानी -1 इज लेस देन अर इक्वल टु sin थीटा लेस देन अर इक्वल टु 1। ठीक छ, यो हो। तर यसलाई स्क्वायर गरिदियो भने, अनि यसलाई हामी मोडुलसमा पनि राख्न सक्छौँ नि, तिमीले पढेको होला, मोडुलस sin थीटा इज लेस देन अर इक्वल टु 1 लेख्न सक्छौ। यो फर्मुला के माइनस ए इज लेस देन अर इक्वल टु x इज लेस देन अर इक्वल टु ए छ भने मोडुलस x के हुन्छ? लेस देन अर इक्वल टु ए हुँदैन त? हुन्छ। अनि यसलाई स्क्वायरिङ गरिदियो भने यसरी बुझ, स्क्वायरिङ गर्दाखेरि यो मोडुलस हटिहाल्छ, sin स्क्वायर थीटा अनि लेस देन अर इक्वल टु के हुन्छ त? 1 हुन्छ। त्यसरी बुझ, sin स्क्वायर थीटा इज लेस देन अर इक्वल टु 1, अनि म्याक्सिमम भ्यालु 1 भयो, अरु भ्यालु 1 भन्दा सानो हुन्छ। फेरि कहाँसम्म? 0 सम्म मात्रै हुन्छ नि। फेरि यो 0 सम्म मात्रै हुन्छ। 0 इज लेस देन अर इक्वल टु sin स्क्वायर थीटा इज लेस देन अर इक्वल टु 1, किनकि जब स्क्वायर गर्छौ त नेगेटिभ त हुन सक्दैन, त्यो 0 देखि सुरु हुन्छ। बुझ्यौ? त इन्ट्रान्स प्रिपरेसनको लागि तयारी गर्दैछौ भने एउटा कुरा यो याद गर्नु पर्यो र एउटा कुरा चाहिँ यो याद गर्नु पर्यो, 0 इज लेस देन अर इक्वल टु sin स्क्वायर थीटा इज लेस देन अर इक्वल टु 1 है। त यहाँबाट सुरु गरौँ।
अनि sin स्क्वायर थीटा को भ्यालु के दिएको छ x स्क्वायर प्लस y स्क्वायर अपन 2x into y is less than or equal to 1 क्रस मल्टिप्लाई गरौँ x स्क्वायर प्लस y स्क्वायर less than or equal to 2xy this implies यो यता आउँछ त x स्क्वायर minus 2xy plus y square less than or equal to 0 this implies x minus y को होल स्क्वायर less than or equal to 0 के स्क्वायर कले नेगेटिभ हुन्छ यहाँ के छ less than or equal to 0 यानी दुईटा केस छ आइदर x minus y को होल स्क्वायर less than 0 हुनु पर्यो और x minus y को होल स्क्वायर इज इक्वल टु 0 हुनु पर्यो दुईटा मध्ये एउटा त हुनु पर्यो किनकि लेस देन अर इक्वल टु छ त यो त पोसिबल छैन किनकि x minus y को होल स्क्वायर गर्यो भने कि त यो पोजिटिभ हुन्छ कि त 0 हुन्छ तर 0 भन्दा सानो हुन सक्दैन त दिस केस इज नट पोसिबल दिस इज पोसिबल एन्ड इफ दिस इज पोसिबल then x minus y equal to 0 and this implies x is equal to y so option is A x equal to y त हेर्यो यस्तो टाइपको क्वेशन आयो भने पोसिबल चेक गर्नु छ भने sin स्क्वायर थीटा को भ्यालु हेर्ने यो लेस देन अर इक्वल टु 1 हुन्छ यहाँ देखि सुरु गर्ने त्यस्तै cos स्क्वायर थीटा आयो भने त्यसै गर्ने सेम प्रोसेस ओके नेक्स्ट क्वेशनमा जाउँ स्टुडेन्ट्स नेक्स्ट क्वेशन के छ हाम्रो द फंक्शन f from r to r यो हो सेट अफ रियल नम्बर यो पनि सेट अफ रियल नम्बर डिफाइन्ड बाइ fx equal to x minus 1 into x minus 2 into x minus 3 त्यस्तो टाइपको एउटा फंक्शन दिएको छ इज a मा भनेको छ 1 to 1 but not on to यानी के 1 to 1 छ तर on to छैन b मा on to but not 1 to 1 यानी on to छ तर 1 to 1 छैन c मा भन्यो both 1 to 1 and on to यानी बाइजेक्टिभ छ यो d नम्बर मा neither 1 to 1 nor on to त पहिलो कुरा त 1 to 1 भनेको के हो इन्जेक्टिभ 1 to 1 भनेको कसलाई भनिन्छ त इन्जेक्टिभलाई भनिन्छ अनि on to भनेको सर्जेक्टिभ सोलुसन हेरौं अब दिएको जुन फंक्शन छ नि y यो fx भनेको y हुन्छ के x minus 1 x minus 2 x minus 3 यो क्यूबिक फंक्शन दिस इज क्यूबिक फंक्शन यसले यसलाई सबैले मल्टिप्लाई गर्यो भने ठ्याक्कै यो क्यूबिक को फर्ममा आउँछ मल्टिप्लाई गर्दाखेरि के आउँछ x क्यूब आउँछ x x x x क्यूब आउँछ त्यसपछि माइनस जस्तै यो मल्टिप्लाई गर्दाखेरि x स्क्वायर गरेर यो आउँछ माइनस 6x स्क्वायर प्लस 11x माइनस 6 खैर यो मल्टिप्लाई गर्न जरुरी छैन जस्ट मैले भनिदिएको हो कि यस्तो टाइपको फंक्शन देखियो भने के बुझ्नु x minus 1 into x minus 2 into x minus 3 अनि यो हो क्यूबिक फंक्शन त पहिलो तिमीले एउटा कुरा के भन्नु कि क्यूबिक फंक्शन जहिले पनि on to हुन्छ अलवेज on to किन on to हुन्छ यो किन on to हुन्छ यसको जुन रेंज छ नि रेंज यसको रेंज हुन्छ अल रियल नम्बर्स यानी अल रियल नम्बर भनेको r भयो रेंज इज अलवेज इक्वल टु अल रियल नम्बर्स क्यूबिक फंक्शन आयो भने x को पावर 3 आयो भने अब यसको रेंज r हो अनि यो फंक्शन को डोमेन के हो के रे कोडोमेन के हो r दिस इज कल्ड कोडोमेन दिस इज कल्ड डोमेन थाहै छ तिमीलाई थाहा होला कि कुनै पनि फंक्शन on to हुनको लागि रेंज र कोडोमेन इक्वल हुन्छ त रेंज पनि r हो र यसको कोडोमेन पनि r हो रेंज r कसरी भयो म तिमीलाई फिगरमा देखाउँछु कसरी हुन्छ तर यति चाहिँ नलेजको लागि दिमागमा राख कि क्यूबिक फंक्शन इज अलवेज on to किन यसको रेंज भनेको अल रियल नम्बर्स र कोडोमेन पनि रियल नम्बर हो त जसको रेंज र कोडोमेन इक्वल हुन्छ त्यो फंक्शन के भइहाल्छ on to भइहाल्छ त जे होस् यो फंक्शन on to त छ अहिले म फिगरमा देखाउँछु तिमीहरूलाई त on to कहाँ छ on to एउटा b मा छ र एउटा चाहिँ c मा छ त यो a र d त त्यतिकै खत्म भयो 1 to 1 but not on to यो त हुनै सक्दैन neither 1 to 1 nor on to अब b र c मा एउटा हुनु पर्यो किनकि यसमा पनि on to दिएको छ यसमा पनि on to दिएको छ अब हामी चेक गरौँ के त 1 to 1
1 to 1 1 to 1 भनेको के हो? जब अलिकति रिभाइज गर्दिउँ है, जस्तै यो डोमेन भयो, डोमेन यानी x को सेटहरु, x को भ्यालुलाई डोमेन भनिन्छ, अनि यो भयो को डोमेन, y बुझ चाहे रेन्ज बुझ। र 1 to 1 हुनको लागि डोमेनको एउटा मेम्बरको इमेज यतातिर एउटै हुनुपर्छ, एउटाको इमेज एउटै हुनु पर्यो, कुनै एलिमेन्ट यहाँनिर छ त्यसको इमेज एउटै हुनु पर्यो, अनि बल्ल यो 1 to 1 हुन्छ। त यदि यस्तो हुन्छ x को एउटा भ्यालु के रे x को दुईटा भ्यालु अनि y को एउटै भ्यालुमा यसरी रिलेसन बनायो भने x को दुईटा भ्यालु र y को एउटै भ्यालुसँग यस्तो रिलेसन देखायो भने यो 1 to 1 हुँदैन। x को एक भन्दा बढी भ्यालुले y को एउटै भ्यालुसँग रिलेसन बनायो भने त्यो 1 to 1 हुँदैन। अनि यस्तो टाइपको आयो भने 1 to 1 भएन, यस्तो टाइपको आयो भने 1 to 1 हुन्छ। अब यो फंक्सन हेरेरै थाहा हुन्छ स्टुडेन्ट, यदि मैले यसमा y को भ्यालु 0 राखेँ है त, ध्यान देऊ, y को भ्यालु 0 भयो भने x को तीनटा भ्यालु आउँछ, एउटा 1 आउँछ, एउटा 2 आउँछ, एउटा 3 आउँछ। त यहाँनिर कस्तो देखियो कि x को भ्यालु 1 होस् चाहे 2 होस् चाहे 3 होस्, 1 को इमेज पनि 0 हो, 2 को इमेज पनि 0 हो, 3 को इमेज पनि 0 हो। बुझ्यौ? y को एउटै भ्यालु छ 0, तर त्यसको प्री इमेज तीनटा आयो भनेपछि x को तीनटा भ्यालुले y को एउटै भ्यालुसँग रिलेसन बनाएको छ। सो दिस फंक्सन इज नट 1 to 1, दिस इज नट 1 to 1 भनेपछि 1 to 1 छैन, तर on to चाहिँ छ। सो अप्सन बी इज द राइट। अब यसको म तिमीलाई ग्राफ देखाउँछु, ग्राफबाट कसरी थाहा हुन्छ कि यो 1 to 1 छ र on to के रे 1 to 1 छैन, छ अथवा on to छ छैन, कसरी देखाउने ग्राफबाट। त तिमीलाई यसको ग्राफ स्केच गरेको होला 11 क्लासमा, यसको ग्राफ म ड्र गर्ने बित्तिकै तिमीहरू बुझिहाल्छौ है यसको ग्राफ कस्तो हुन्छ। त अलिकति ठाउँ खाली गरौँ पहिला। हेर स्टुडेन्ट्स, यो ओरिजिन, यो x एक्सिस, यो y एक्सिस, तिमीहरू अलिक मैले कन्सेप्ट दिन खोजेको छु है डिटेलमा। y इक्वल टु 0, x इक्वल टु 1, यहाँनिर यो 1 छ, त यहाँनिर y को भ्यालु 0 छ, त एउटा पोइन्ट भयो 1, 0। त्यसैगरी एउटा पोइन्ट यो भयो 2, 0, यहाँबाट ग्राफ पास हुन्छ, एउटा पोइन्ट यो हो 3, 0, अनि y को भ्यालु 0, त x को भ्यालु 1, 2, 3, त यो भयो 1, 0, यो भयो 2, 0, यो भयो 3, 0। अनि 3 भन्दा ग्रेटरको लागि यो पोजिटिभ हुन्छ। यसको ग्राफ यस्तो हुन्छ है, जस्ट ड्र गर्दैछु। यसको ग्राफ हुन्छ यसरी, फेरि माथि गएर अनि यसरी तल आउँछ। यो अलिकति याद आएको होला तिमीहरूलाई। यसको ग्राफ यस्तो हुन्छ, कस्तो हुन्छ नि, यो जुन 3 छ, x को भ्यालु 3 भन्दा ठुलो हुन्छ त y पोजिटिभ हुन्छ, त्यही भएर माथि जान्छ। 2 र 3 को बीचमा नेगेटिभ हुन्छ, त्यही भएर तल आउँछ। फेरि 1 र 2 को बीचमा पोजिटिभ हुन्छ, त्यही भएर माथि हुन्छ। फेरि 1 भन्दा सानोको लागि नेगेटिभ, त्यही भएर तल हुन्छ। डिटेलमा गएन यो ग्राफ हेर। अब ग्राफ दिएको छ भने कसरी थाहा पाउने कि त्यो 1 to 1 छ कि छैन त हेर। हामीले होरिजन्टल लाइन ड्र गर्दा यदि त्यो होरिजन्टल लाइनले त्यो ग्राफलाई एक भन्दा बढी ठाउँमा इन्टरसेक्ट गर्यो भने 1 to 1 हुँदैन। त यहाँनिर हेर, यो जुन x एक्सिस छ, x एक्सिस एउटा होरिजन्टल लाइन छ। त्यो होरिजन्टल लाइनले यो ग्राफलाई 3 चोटि काटेको छ, यो पोइन्टमा काटेको छ, यो पोइन्टमा काटेको छ, यो पोइन्टमा काटेको छ, त्यही भएर यो 1 to 1 छैन। 3 ठाउँमा काट्नुको मतलब यो 3 वटै पोइन्टको इमेज 0 छ, यानी y को भ्यालु 0 छ। कसैले भन्ला सर यो होरिजन्टल लाइन यहाँनिर ड्र गर्यो भने त एकचोटि मात्रै काट्छ त, यहाँनिर त के यहाँनिर काटेपछि त 1 to 1 हुनुपर्ने होइन। जुनसुकै ठाउँमा ड्र गर्दाखेरि एकचोटि मात्रै काट्नुपर्छ। यहाँनिर ड्र गरे ठिक छ, एकचोटि काट्यो, तर यहाँनिर ड्र गर्दा पनि एकचोटि काट्नुपर्छ, त्यस्तो हो। अब मानौ मैले यहीँनिर ड्र गरिदिएँ भने 2 चोटि काट्यो, त्यसैले यो 1 to 1 त हुनै सक्दैन। यहाँनिर काट्यो, यहाँनिर काट्यो, यहाँनिर जुन यो x को दुईटा भ्यालु आयो, त्यो दुईटै भ्यालुको लागि y सेम भयो। त
त ग्राफबाट कसरी थाहा पाउने त होरिजन्टल लाइन ड्र गर्ने दुईचोटी तीनचोटी काट्यो भने एक भन्दा बढी चोटी काट्यो भने त्यो 1 to 1 हुँदैन एकचोटी मात्रै काट्छ भने 1 to 1 हुन्छ ओके अब यो अन टु छ कि छैन कसरी बुझ्ने हेर यो ग्राफ माथि जाँदै गर्छ यो माथि कहाँसम्म पुग्छ टुवर्ड्स इन्फिनिटी तल कहाँसम्म पुग्छ माइनस इन्फिनिटी मतलब y को भ्यालु त बढ्दैछ y को भ्यालु बढ्दै जान्छ कहाँसम्म जान्छ इन टुवर्ड्स इन्फिनिटी यतातिर चाहिँ घट्दै जान्छ कहाँसम्म जान्छ माइनस इन्फिनिटी मतलब y को भ्यालु त माइनस इन्फिनिटी टु इन्फिनिटी भयो मतलब यसको मैक्सिमम भ्यालु टुवर्ड्स इन्फिनिटी मिनिमम भ्यालु टुवर्ड्स माइनस इन्फिनिटी मतलब y भनेको त पुरै रियल नम्बरमा पर्यो कुनै पनि रियल नम्बर त बाँकी रहेन त y भनेको के हो y भनेको त आउटपुट हो नि त y को भ्यालु त अल रियल नम्बर आउँछ ग्राफबाट कुनै पनि रियल नम्बर बाँकी राख्दैन सबै कभर गर्छ यो माथि जान्छ टुवर्ड्स इन्फिनिटी तल जान्छ माइनस इन्फिनिटी त्यही भएर यो फंक्सन हेरेर नै हामी थाहा पाउँछौँ कि यो फंक्सनको रेन्ज रियल नम्बर हो अल रियल नम्बर्स जब रेन्ज र कोडोमेन इक्वल भइहाल्छ त्यो फंक्सन अन टु भइहाल्छ आई होप तिमीहरूले यो क्वेशन बुझेको होला यदि तिमीसँग एउटा क्वेशन सोध्छु ल एक्जाम्पलको रूपमा कि यदि यस्तो फंक्सन आयो भने के गर्ने एक्जाम्पल मानु फंक्सन यस्तो दियो y इज इक्वल टु x minus 1 into x minus 2 अब यो यसमा जम्मा दुईटा फ्याक्टर छ त यो त क्वाड्रेटिक भयो यसले मल्टिप्लाई गर्यो भने कस्तो आउँछ x स्क्वायर minus 2x minus x minus 3x plus 2 आउँछ यो क्वाड्रेटिक हो अब क्वाड्रेटिक फंक्सन स्टुडेन्ट यानी इभेन पावर छ यदि इभेन पावर छ भने स्टुडेन्ट त्यो न त 1 to 1 हुन्छ न अन टु हुन्छ यो 1 to 1 कहिले पनि हुँदैन किनकि तिमीले याद गर क्वाड्रेटिक फंक्सनको ग्राफ दुई किसिमको हुन्छ कि त अपवर्ड प्याराबोला हुन्छ कि त डाउनवर्ड प्याराबोला हुन्छ अनि यहाँनिर x स्क्वायर को कोएफिसिएन्ट पोजिटिभ छ त्यसैले अपवर्ड प्याराबोला हुन्छ अब यहाँनिर होरिजन्टल लाइन ड्र गर्यो भने दुईचोटी काट्छ त दुईचोटी काट्ने बित्तिकै यो 1 to 1 हुने कुरै छैन र यसको रेन्ज अल रियल नम्बर हुँदैन किनकि यो जुन भर्टेक्स छ नि यो भर्टेक्स देखि माथि नै जान्छ अपवर्ड भयो भने माथि इन्फिनिटी पुग्छ यता पनि माथि इन्फिनिटी पुग्छ तलतिर त गएन नि त y को भ्यालु त यो भर्टेक्स भन्दा तलको त आएन बुझ्यौ नि त्यसैले क्वाड्रेटिक फंक्सन यानी पावरमा इभेन छ भने न त्यो 1 to 1 हुन्छ न अन टु हुन्छ ठीक छ क्युबिक फंक्सन आयो भने अन टु जहिले पनि हुन्छ 1 to 1 हुन पनि सक्छ नहुन पनि सक्छ फेरि यहाँ कुरा आयो कि क्युबिक फंक्सन भयो भने 1 to 1 हुन पनि सक्छ नहुन पनि सक्छ जस्तै यो त 1 to 1 भएन त 1 to 1 हुने पनि एउटा धेरै फंक्सनहरु छन् जस्तै यो फंक्सन y इज इक्वल टु x क्यूब यो पनि त क्युबिक फंक्सन हो धेरै फेमस इक्वेसन हो यो त यो 1 to 1 पनि छ अन टु पनि छ भन y को कुनै एउटा भ्यालु राख त x को के दुईटा भ्यालु आउँछ यानी x को दुईटा भ्यालुको लागि y को एउटै भ्यालु कुनै आउँछ आउँदैन नि x 0 भयो भने y पनि 0 हुन्छ अथवा यसको म तिमीलाई ग्राफ देखाउँछु यसको ग्राफ यस्तो हुन्छ कतिको याद छ यो ग्राफ हो यो यस्तो हुन्छ क्युबिक फंक्सनको ग्राफ अनि कुनै पनि ठाउँमा होरिजन्टल लाइन ड्र गरेर त एकचोटी मात्रै काट्छ यसरी अनि यो टुवर्ड्स माथि कहाँसम्म जान्छ टुवर्ड्स इन्फिनिटी तल कहाँसम्म जान्छ टुवर्ड्स माइनस इन्फिनिटी त सबै भ्यालु कभर गर्छ यसले त्यसैले यो 1 to 1 पनि छ अन टु पनि छ त खैर धेरै डिस्कसन गर्यौं तिमीलाई फाइदा भएको होला यदि इन्ट्रान्सको लागि तयारी गर्दै छौ भने त यसको आन्सर त्यही हो अन टु छ तर 1 to 1 छैन ओके नेक्स्ट क्वेशनमा जाउँ ओके क्वेशन नंबर 4 हेरौँ स्टुडेन्ट range of the function fx equal to 1/2 minus sin 3x is this closed interval 1 3 or closed interval 1/3 comma 1 or open interval 1 comma 3 or open interval 1 comma minus 2/3 यानी यो फंक्शन हो यो फंक्शन को के निकाल्नु पर्ने छ रेन्ज यसमा के छ त 1 को तल छ अनि यसमा साइन पनि आएको छ त रेन्ज भनेको तिमीलाई थाहा हुनु पर्छ रेन्ज भनेको भ्यालुज अफ y यानी यो जुन fx छ यो जुन फंक्शन छ यसको भ्यालुज कहाँ देखि कहाँसम्म जान सक्छ
त्यो भ्यालुजहरुको हामी रेन्ज पत्ता लगाउँछौं त्यो भ्यालुजहरुको एउटा लिमिटेसन पत्ता लगाउँछौं यो फंक्सनको भ्यालु यहाँदेखि त्यहाँसम्म हुन्छ अनि यसरी बुझ कि रेन्ज भनेको भ्यालुज अफ y यो y भनेको fx यहाँनिर गिभन फंक्सन के छ त y इज इक्वल टु 1/2 minus sin 3x दिस इज द गिभन फंक्सन अब यस्तो टाइपको क्वेशनमा रेन्ज कसरी निकाल्ने त यहाँ हेरिराछौ साइन हामीलाई साइन को रेन्ज थाहा छ त यहाँबाट सुरु गर्ने जसको रेन्ज थाहा छ नि त्यहाँबाट सुरु गर्ने त वी नो दैट साइन को रेन्ज चाहिँ यो हुन्छ -1 देखि लिएर -1 देखि लिएर +1 सम्मको यसले भ्यालु फाल्छ अनि 3x होस् या x मात्रै होस् या 2x होस् एंगलमा जति पनि नम्बर होस् मतलबै भएन एंगलमा जुनसुकै नम्बर होस् बस x हुनु पर्यो त x सँग 3 होस् कि 4 होस् कि 5 होस् एंगलमा जुनसुकै नम्बर होस् मतलब हैन जुनसुकै भेरिएबल होस् मतलब हैन त्यसको भ्यालु साइन आयो भने त्यसको भ्यालु -1 देखि 1 सम्मकै हुन्छ त रेन्ज अफ साइन इज -1 to 1 अब यहीबाट हामीले सुरु गर्ने हो अब सुन जब -1 इज लेस देन or इक्वल टु sin 3x इज लेस देन or इक्वल टु 1 छ यदि यो इनइक्वालिटीलाई माइनसले मल्टिप्लाई गर्यो भने के हुन्छ माइनस माइनस यो प्लस हुन्छ लेस देन कहाँ चेन्ज हुन्छ ग्रेटर देन मा यो हुन्छ माइनस sin 3x लेस देन कहाँ चेन्ज हुन्छ ग्रेटर देन -1 अब यसले के भन्छ कि 1 ग्रेटर देन or इक्वल टु माइनस दिस इज ग्रेटर देन or इक्वल टु -1 त हामीलाई यसरी लेख्न सक्छौं पहिला यो -1 लेखौं -1 अनि के हो -1 लेस देन or इक्वल टु माइनस sin 3x लेस देन or इक्वल टु 1 एउटै कुरा हो हैन -1 लेस देन or इक्वल टु दिस एन्ड दिस इज लेस देन or इक्वल टु 1 अथवा यहाँबाट यो कुरा हामी डाइरेक्ट लेख्न सक्छौं कसरी जस्तै मानौ कुनै नम्बर a छ हैन अनि यो a को भ्यालु -1 देखि 1 छ त -a कहाँ देखि कहाँसम्म हुन्छ यदि यो a यदि -1 देखि 1 सम्म छ भने यो a को नेगेटिभ कहाँ देखि कहाँसम्म हुन्छ त यो पनि -1 देखि +1 सम्मै हुन्छ के यो a को यदि रेन्ज -1 to 1 हो त -a को पनि -1 to 1 हुन्छ कसरी यहाँबाट हेरिहाल्यो यसलाई हामीले माइनसले मल्टिप्लाई गर्छौं त माइनसले मल्टिप्लाई गर्दाखेरि यो +1 हुन्छ यो -1 हुन्छ अनि यो -1 हुन्छ अनि लेस देन ग्रेटर देन हुन्छ अनि फेरि यसलाई उल्टोबाट लेख्दाखेरि यही आउँछ जस्तै यहाँ हेर न माइनसले मल्टिप्लाई गर्दाखेरि यो प्लस यो -1 अनि लेस देन चेन्ज भयो ग्रेटर देन यहाँ ग्रेटर देन अनि फेरि यसले के भन्छ त यसले के भन्छ -1 इज लेस देन or इक्वल टु sin 3x एन्ड लेस देन or इक्वल टु 1 त हामीले sin 3x किन निकाल्यौ त यहाँनिर हेर sin 3x अब योसँग के छ त 2 छ ठीक छ हामी ठ्याक्कै हामी यही निकाल्दै छौं के पहिला यो पत्ता लगाउँदै छौं कि यसको भ्यालु कहाँ देखि कहाँसम्म छ त्यसमा अब 2 लाई के गर्दै त एड गर्दै एडिङ 2 यसमा के गरौँ एडिङ 2 we get त 2 एड गर्यो भने के पाउँछौ त -1 मा 2 जोडेपछि 1 आयो लेस देन or इक्वल टु अनि यो हुन्छ 2 sin 3x लेस देन or इक्वल टु 1 मा 2 जोडेर कति भयो 3 भयो ठ्याक्कै यो क्वान्टिटी आयो त यो आयो अब यो 1 को तल छ अब हामी के गर्छौं टेकिङ रेसिप्रोकल र तिमीहरूलाई नियम थाहा होला जब हामी रेसिप्रोकल गर्छौं त्यतिखेर पनि यो इनइक्वालिटी को साइन के हुन्छ रिभर्स्ड हुन्छ किनकि यो दुईटै के हो त पोजिटिभ नम्बर हो 1 पनि पोजिटिभ हो 3 पनि पोजिटिभ हो है बीचमा 0 छैन तर एउटा नेगेटिभ एउटा पोजिटिभ हो भने त्यहाँनिर ख्याल गर्नुपर्छ तर यो केसमा जे होस् हामीले रेसिप्रोकल गर्ने बित्तिकै के हुन्छ त 1 को रेसिप्रोकल 1 नै हुन्छ लेस देन कहाँ चेन्ज हुन्छ ग्रेटर देन मा अनि यसको रेसिप्रोकल हुन्छ 1 को तल 2 sin 3x
अनि यो लेस देन केमा चेन्ज हुन्छ ग्रेटर देन अनि 3 को रेसिप्रोकल के हुन्छ 1/3 त हामीले रेसिप्रोकल गर्दियौ त 1 को रेसिप्रोकल 1 3 को रेसिप्रोकल 1/3 लेस देन कहाँ चेन्ज हुन्छ ग्रेटर देन मा अनि यसले के भन्यो हेर त रामसँग यो भने के हो त यो भने y हैन र ठ्याक्कै y त हो नि हेर त यसरी लेख्न सक्छु 1 इज ग्रेटर देन or equal to y greater than or equal to 1/3 यसलाई यसरी लेख्न सक्छु 1/3 is less than or equal to y is less than or equal to 1 अनि यसको मतलब के हो y को भ्यालु 1/3 देखि लिएर 1 सम्म त यहाँनेर हामीले थाहा पायौं नि कि y चाहिँ यो क्लोज्ड इन्टरभलमा पर्दो रहेछ y को भ्यालु -1/3 देखि लिएर 1 सम्मको हुने रहेछ and this is the range यही त हो रेन्ज अफ द फंक्शन f रेन्ज भनेको भ्यालुज अफ y एन्ड भ्यालुज अफ दैट फंक्शन त यस्तो टाइपको फंक्शन देख्यो भने ए मेथड हुन्छ साइन बाट सुरु गर्ने कि साइन को रेन्ज बाट सुरु गर्ने साइन को रेन्ज -1 to 1 हुन्छ अनि ठ्याक्कै ए निकाल्नु हो हामीले ठ्याक्कै ए निकाल्ने हो त साइन सँग माइनस थियो त माइनसले मल्टिप्लाई गर्दियौ त्यसपछि 2 थियो त एडिङ 2 गर्दियौ अनि रेसिप्रोकल गर्दियौ ठ्याक्कै यो y भयो त्यो फंक्शन भयो त्यहाँबाट थाहा पायौ नि कि y को भ्यालु 1/3 देखि लिएर 1 सम्म छ सो दिस इज द रेन्ज त यो अप्सन कहाँ छ त 1/3, 1 भनेको बी नम्बरमा छ एन्ड दिस इज द राइट आन्सर साइन होस् या कस होस् सेम यही प्रोसेस हो है क्वेशन नम्बर 5 मा जाउँ 5 मा के छ For any complex number z, the minimum value of this quantity is what? यानी z एउटा कम्प्लेक्स नम्बर छ भने z को मोडुलस प्लस z - 1 को मोडुलस यसको मिनिमम भ्यालु कति हुन सक्छ मिनिमम भ्यालु 1 हो कि मिनिमम भ्यालु हाफ हो कि मिनिमम भ्यालु 0 हो कि मिनिमम भ्यालु 3/2 हो यानी यसको सबभन्दा सानो भ्यालु के हुन सक्छ त्यो सोधेको छ ठुलो भ्यालु कहाँसम्म जान्छ थाहा भएन तर मिनिमम कति हुन सक्छ त्यो निकाल्न भनेको छ त यहाँ पनि मोडुलस छ यहाँ पनि मोडुलस छ यस्तो क्वेशनलाई कसरी सल्भ गरिन्छ स्टुडेन्ट यसमा पनि एउटा टेक्निक हुन्छ हेर है यसमा के हुन्छ ट्रायंगल इनइक्वालिटी युज गर्ने तिम्रो भन ट्रायंगल इनइक्वालिटीमा हामी के पढेका छौं कि z प्लस w को होल मोडुलस लेस देन अर इक्वल टु के हुन्छ मोडुलस z प्लस मोडुलस w हुन्छ हुँदैन मोडुलस z प्लस w इज लेस देन अर इक्वल टु मोडुलस z प्लस मोडुलस w दिस इज ट्रायंगल इनइक्वालिटी वेयर z एन्ड w आर कम्प्लेक्स नम्बर्स यहाँ होल मोडुलस हुन्छ यहाँ अलग अलग मोडुलस हुन्छ त यो चाहिँ सानो हुन्छ हामी यही प्रोपर्टी युज गर्ने हो here यहाँ हेर है here मोडुलस z प्लस मोडुलस मोडुलस z प्लस 1 माइनस z अथवा यसलाई यसरी गरौँ हामीले यहीबाट सुरु गरौँ जुन दिएको छ नि त्यहीबाट सुरु गरौँ मोडुलस z प्लस मोडुलस z माइनस 1 यसलाई म यसरी लेख्न सक्छु मोडुलस z प्लस मोडुलस 1 माइनस z लेख्न सक्छु मजाले हेर z माइनस 1 छ यसलाई नेगेटिभ गरे पनि मोडुलसमा फरक पर्दैन के कारण छ यस्तो के मोडुलस z इज इक्वल टु मोडुलस माइनस z मोडुलस भित्र z राख त्यहाँ माइनस z राख मोडुलसमा इक्वल हुन्छ त्यहाँ z माइनस 1 छ मैले के गरे यसलाई नेगेटिभ गर्दै मोडुलस नै राखे तर भित्र नेगेटिभ गर्दै के त नेगेटिभ गरेपछि के भयो 1 माइनस z भयो बुझ्यो कि नै बुझेनौ यहाँ हेर त मोडुलस z माइनस 1 छ यसलाई मैले नेगेटिभ गर्दै मोडुलस भित्रै माइनस z माइनस 1 अनि यो माइनसले मल्टिप्लाई गर्दा के भयो त 1 माइनस z भयो ठीक छ अब सुन यो यसलाई यो त ठीक छ z नै हो अनि यसलाई मान देऊ w 1 माइनस z लाई के मान देऊ w अब हामीसँग यो दिएको छ मोडुलस z प्लस मोडुलस w यहाँ हेर त मोडुलस z प्लस मोडुलस w र ट्रायंगल इनइक्वालिटी अनुसार के हुन्छ यो ग्रेटर देन अर इक्वल टु
मोडुलस z प्लस w त z भनेको त z हो तर w भनेको 1 माइनस z हो। ध्यान देऊ, मोडुलस z भयो, यो मोडुलस w भयो, यानी यो हामीसँग छ अनि यो भ्यालु के भन्दा ग्रेटर छ, मोडुलस z प्लस w। हेर न, यहाँ ग्रेटर देन छ, यो भ्यालु ठुलो छ त ग्रेटर देन मोडुलस z प्लस w त w भनेको 1 माइनस z। यहाँ निर हेर z र z क्यान्सल त कति आयो, कति आयो, आयो इज इक्वल टु मोडुलस 1 भनेको 1 त हामीसँग यहाँ निर कस्तो आयो हेर, मोडुलस z प्लस मोडुलस z माइनस 1 यसको भ्यालु योसँग इक्वल थियो, यो भ्यालु यो भन्दा ग्रेटर छ, यो भ्यालु 1 सँग इक्वल छ त समग्रमा हामी के भन्न सक्छौं कि यो भ्यालु ग्रेटर देन अर इक्वल टु 1 भयो। फेरि सुन, यो भ्यालु योसँग इक्वल भयो, यो चाहिँ यो भन्दा ग्रेटर भयो, फेरि यो भ्यालु भनेको 1 हो, आखिर यो इक्वल टु 1 त हुने भनेपछि यो भ्यालु र 1 मा कुन ठुलो भयो त, यहाँ ग्रेटर देन को साइन छ, त्यही भएर ग्रेटर देन अर इक्वल टु 1 भयो। त यहाँ हेर त हामीले के सोधेको थियो कि यसको मिनिमम भ्यालु कति हो, त यसको भ्यालु 1 र 1 भन्दा ठुलो भनेको छ, यानी सुरुवात भ्यालु चाहिँ 1 हो, 1 देखि सुरु हुन्छ। अब यो माथि कहाँसम्म जान्छ ठुलो भएर थाहा छैन, तर 1 देखि स्टार्टिङ हो यसको भ्यालु, त मिनिमम भ्यालु 1 नै त भयो नि, 1 भन्दा ठुलो अब जति पनि हुन सक्छ, तर 1 भन्दा सानो त हुन सक्दैन, 1 भन्दा सानो त हुन सक्दैन किनकि यहाँ ग्रेटर देन अर इक्वल टु 1 आएको छ। त यो 1 भयो यसको मिनिमम भ्यालु, देयरफोर मिनिमम भ्यालु इज 1। ठीक छ, देयरफोर मिनिमम भ्यालु अफ दिस कम्प्लेक्स नम्बर इज इक्वल टु 1 र यो अप्सन नम्बर ए मा छ। यदि तिमीहरू यसरी बुझ्न सकेनौ भने म अर्को तरिकाले पनि गर्छु, हेर है, जस्ट हेर्दै जाऊ। ल यसको अर्को तरिकाले हेर है, मलाई लाग्छ यो तरिकाबाट त्यति क्लियर भएन तिमीहरूलाई। ल अर्को तरिका हेर, तिमीहरू हेर्दै जाऊ। मोडुलस z है, मोडुलस z प्लस 1 माइनस z, म के गर्दैछु सुन, ध्यान दे सुन, z प्लस 1 माइनस z यसको मोडुलसलाई यसरी लेख्न सक्छु, मोडुलस लेस देन अर इक्वल टु मोडुलस z प्लस मोडुलस 1 माइनस z। यो एउटा कम्प्लेक्स नम्बर z भयो अनि यो एउटा कम्प्लेक्स नम्बर w भयो, यतातिर होल मोडुलस छ। मैले ट्रायंगल इनइक्वालिटी युज गरेँ, मोडुलसलाई सेपरेट गरेँ, यो z को मोडुलस हेर त प्लस w को मोडुलस। ट्रायंगल इनइक्वालिटीमा हामी यही त पढेका छौं कि यहाँनिर दुईटा कम्प्लेक्स नम्बर छ, एउटा w छ एउटा z छ, त z प्लस w को होल मोडुलस छ भने मोडुलस z प्लस मोडुलस w, w भनेको 1 माइनस z। जे होस् हामी यो लेख्न सक्छौं। अनि z र z क्यान्सल भएर यता के भयो, मोडुलस 1 बच्यो हैन, अनि लेस देन अर इक्वल टु मोडुलस z। अब मोडुलस 1 माइनस z लेख चाहे मोडुलस z माइनस 1 लेख फरक पर्दैन, किनकि यसलाई माइनसले मल्टिप्लाई गरिदिए पनि मोडुलस रहउन्जेलसम्म फरक पर्दैन। जस्तै कि 2 को मोडुलस लेख चाहे माइनस 2 को मोडुलस लेख सबै इक्वल हो, बुझ्यौ? त मैले माइनस यो 1 माइनस z लाई माइनसले मल्टिप्लाई गरेर मोडुलसमै राखेँ। अब मोडुलस 1 भनेको 1 हो एन्ड लेस देन अर इक्वल टु मोडुलस z प्लस मोडुलस z माइनस 1। र हामीलाई के सोधेको थियो कि यो कम्प्लेक्स नम्बरको मिनिमम भ्यालु कति हो, त त्यो कम्प्लेक्स नम्बर कहाँदेखि स्टार्ट हुँदैछ, 1। यो इनइक्वालिटीले भन्यो कि यो कम्प्लेक्स नम्बरको भ्यालु 1 अथवा 1 भन्दा ग्रेटर, यानी 1 भन्दा सानो हुन सक्दैन, 1 हुनु पर्यो। हद्दै एकदम सानो भयो भने 1 हुन्छ, ठुलो कति हुन्छ थाहा भएन। त यसले भन्छ यसको मिनिमम भ्यालु 1 भयो, मिनिमम भ्यालु इज 1।
तिमी आफै भन यदि म x इज ग्रेटर देन अर इक्वल टु 1 लेख्छु यदि म सोध्छु कि x को मिनिमम भ्यालु कति हो त 1 1 र 1 भन्दा ठुलो भनेको त ठुलो थाहा छैन तर मिनिमम चाहिँ 1 हो 1 भन्दा सानो त सधैँ छैन यहाँ ग्रेटर देन छ यदि x इज लेस देन अर इक्वल टु 1 भन्छु म अब म सोध्छु कि x को म्याक्सिमम भ्यालु कति हुन सक्छ x को म्याक्सिमम भ्यालु कति हुन सक्छ त 1 किनकि 1 भन्दा सानो छ अब सानो कहाँसम्म जान्छ थाहा छैन सानो भ्यालु 0 हो कि -1 हो कि -2 हो कि -3 हो तर 1 लाई क्रस गर्दैन 1 इज द यसको लागि हाईएस्ट हो त लेस देन अर इक्वल टु 1 छ त यो हो म्याक्सिमम ग्रेटर देन अर इक्वल टु 1 छ त यो हो मिनिमम यदि x इज ग्रेटर देन अर इक्वल टु 5 छ त यो 5 भयो मिनिमम क्लियर ओके नेक्स्ट क्वेशनमा जाउँ 6 नम्बर यो पनि कम्प्लेक्स नम्बर सँगै रिलेटेड क्वेशन छ इफ ओमेगा is equal to z by z minus 1 by 3 into I and modulus omega is equal to 1 then z lies on a circle ellipse parabola straight line अब यहाँनिर ओमेगा भनेको यो भ्यालु दिएको छ त यो कन्फ्युज नहो कि ओमेगा भनेको त हामीले क्यूब रुट्स अफ युनिटीमा पढेका थियौं कि ओमेगालाई त इमेजिनरी क्यूब रुट अफ युनिटी भनिन्छ त यहाँनिर ओमेगाको मतलब त्यो हैन ओमेगाको मतलब यो कम्प्लेक्स नम्बर हो जसको मोडुलस 1 दिएको छ जबसम्म ओमेगाको बारेमा यो कुरा भन्दैन कि ओमेगा एउटा इमेजिनरी क्यूब रुट अफ युनिटी हो तबसम्म हामीले यसलाई इमेजिनरी क्यूब रुट अफ युनिटी बुझ्नु हुँदैन त जस्ट ओमेगा इज अ कम्प्लेक्स नम्बर अनि यसको मोडुलस 1 छ ठीक छ त सोधेको छ कि यो जुन z छ नि यो z लाइज अन अ सर्कल यानी यो z भन्ने जुन कम्प्लेक्स नम्बर छ यो कम्प्लेक्स नम्बरको लोकस सर्कल हो कि इलिप्स हो कि प्याराबोला हो कि स्ट्रेट लाइन हो त यस्तो क्वेशनलाई सल्भ कसरी गरिन्छ एकदम ध्यान दिएर हामीले एक्सनलाई के मान्दियौं त z इज इक्वल टु मान्दियौं x प्लस iy सपोज दिस इज अ कम्प्लेक्स नम्बर किनकि z को लोकस सोधेको छ त्यही भएर z लाई सपोज गर्ने x प्लस iy w को मोडुलस त दिएकै छ ठीक अब यो जुन दिएको छ नि हामीलाई के दिएको छ ओमेगा इज इक्वल टु ओमेगा भन चाहे w भन ओमेगा जस्तो देखिएको छ z minus 1/3 into I ठीक छ टेकिङ मोडुलस अन बोथ साइड्स त टेकिङ मोडुलस गरेपछि यो मोडुलस w हुन्छ यसको होल मोडुलस हुन्छ डिभाइड फर्ममा छ भने तल माथिको मोडुलस छुटिहाल्छ यसरी मोडुलस z minus 1/3 into I यस्तो के मोडुलस z by w छ भने हामीले प्रोपर्टिजमा पढेका छौं कि मोडुलस z को मोडुलस z माथि अनि मोडुलस w तल यता होल मोडुलस हुन्छ यता अलग अलग मोडुलस हुन्छ त सुरुमा त होल मोडुलस भयो यो मोडुलसलाई सेपरेट गरिदियौ माथिको मोडुलस तलको मोडुलस ठीक छ अनि क्वेशन अनुसार मोडुलस w कति छ त 1 छ मोडुलस ओमेगा भनेको 1 छ त यो त 1 भयो त यो 1 भएपछि क्रस मल्टिप्लाई गर्देऊ ठीक छ त यसलाई लेख्न सक्छौं यसरी यो 1 इज इक्वल टु मोडुलस z बाइ मोडुलस z minus 1/3 into I अनि क्रस मल्टिप्लाई गरेपछि ल यहाँ लेखौं मोडुलस z minus 1/3 into I is equal to मोडुलस z अब पछि म तिमीलाई सर्टकट बताउँछु तर अहिले म एकदम डिटेलमा गर्दै छु है यो एउटा रिलेसन आयो अनि z भनेको हामीले के सपोज गरेका छौं त x plus iy हो अनि -1/3 into I and modulus x plus iy this implies x यसमा पनि I छ यसमा पनि I छ I कमन तान्देऊ त I कमन लियो भने के हुन्छ y -1/3 अनि मोडुलस is equal to modulus x plus iy अनि मोडुलस को डेफिनेसन के हो पोजिटिभ स्क्वायर रुट यानी नन नेगेटिभ स्क्वायर रुट भन
स्क्वायर रूट अफ रियल पार्ट को स्क्वायर. व्हाट इज रियल पार्ट? x. तो x को स्क्वायर. एंड व्हाट इज इमेजिनरी पार्ट? y माइनस 1/3. y माइनस 1/3 को होल स्क्वायर. यतातिर आओ, यसको रियल पार्ट कति हो? x. तो x को स्क्वायर. इमेजिनरी पार्ट के हो? y. तो y को स्क्वायर. यही त हो मोडुलस अफ कम्प्लेक्स नम्बर. कुनै पनि कम्प्लेक्स नम्बर को मोडुलस कसरी निकालिन्छ? रूट ओभर रियल पार्ट को स्क्वायर अनि इमेजिनरी पार्ट को स्क्वायर. दिस इज रियल पार्ट, दिस इज इमेजिनरी पार्ट. x को स्क्वायर अनि s को स्क्वायर. त x को स्क्वायर y को स्क्वायर अनि दुईटै साइडबाट स्क्वायर रुट के भयो? क्यान्सल भयो. त x स्क्वायर प्लस अनि यो भयो y माइनस 1/3 को होल स्क्वायर इज इक्वल टू x स्क्वायर प्लस y स्क्वायर. क्लियर छ? अब फर्मुलामा खोल्देऊ. a माइनस b को होल स्क्वायर कति हुन्छ? y स्क्वायर माइनस 2ab प्लस b स्क्वायर त 1/9 इज इक्वल टू x स्क्वायर प्लस y स्क्वायर. त x स्क्वायर क्यान्सल भयो जस्तो छ. x स्क्वायर क्यान्सल, y स्क्वायर क्यान्सल. के बच्च त यहाँनिर? यो भयो माइनस 2y इंटू 1/3 अनि यो 1/9 बच्छ. 1/9 इज इक्वल टू 0. त यो भयो माइनस 2y/3 इज इक्वल टू माइनस 1/9 अनि 3 ले 3 लाई क्यान्सल गर. त यो भयो माइनस 2y इज इक्वल टू माइनस माइनस प्लस भइहाल्छ. माइनस माइनस प्लस भइहाल्छ. 2 इंटू y इज इक्वल टू के भयो त? 1/3 भयो. अनि यसलाई लेख्न सक्छु यसरी 6 इंटू y माइनस 1 इक्वल टू 0. ल भन यो के को इक्वेसन हो? y को पावर 1 हो. यो फर्स्ट डिग्री इक्वेसन हो. अनि फर्स्ट डिग्री इक्वेसन हो त्यसैले यो स्ट्रेट लाइन हो. हेर्यो? दिस इज द इक्वेसन अफ स्ट्रेट लाइन. कस्तो स्ट्रेट लाइन? प्यारलल टू x एक्सिस. किनकि यस्तो टाइपको इक्वेसन आयो y इज इक्वल टू a टाइपको एन्ड दिस इक्वेसन इज प्यारलल टू x एक्सिस. त हेर्यो? यो मैले एकदम डिटेलमा तिनीलाई सम्झाएको हो. यो चाहिँ मेथड हुन्छ. z इक्वल टू जसको लोकस सोधेको छ नि, z लाइज अन सर्कल हो कि इलिप्स हो कि प्याराबोला हो कि स्ट्रेट लाइन हो, त z लाई x प्लस iy मानिदिने अनि w को मोडुलस दिएकै छ त दुईटैतिर मोडुलस लिदिने अनि मोडुलसको प्रोपर्टी युज गर्दै जाने. ठ्याक्कै लास्टमा एउटा इक्वेसन निस्किन्छ. त्यो इक्वेसन हेरेर थाहा भइहाल्छ कि यो स्ट्रेट लाइनको इक्वेसन हो कि सर्कलको इक्वेसन हो. त फर्स्ट डिग्री इक्वेसन हो, y मा छ. सो दिस इज अ स्ट्रेट लाइन. त यो त भयो फुल एक्सप्लानेसन. त यसको आन्सरमा टिक लगाइदेऊ. यसको आन्सर डी हो. अब तिमीहरू यदि कम्प्लेक्स नम्बर एकदम डिटेलमा पढेको छौ भने केही सर्टकट हुन्छ. म सर्टकट लेखिदिन्छु है त. सर्टकट के हो? यहाँ हेर सर्टकट. यदि z माइनस z1 इज इक्वल टू मानौ कुनै नम्बर छ r. z एउटा कम्प्लेक्स नम्बर, z1 अर्को पनि एउटा कम्प्लेक्स नम्बर, z भेरिएबल हो. त्यदि यस्तो टाइपको इक्वेसन आयो भने हामीले बुझ्नुपर्छ यो सर्कल हो है. z को भ्यालु राखेर हेर, z1 को भ्यालु राखेर हेर, ठ्याक्कै यो सर्कलको इक्वेसन आउँछ जसको सेन्टर यो z1 ले दिन्छ है. रेडियस चाहिँ r हो. त दिस इज द इक्वेसन अफ सर्कल इन कम्प्लेक्स फर्म. यदि यस्तो इक्वेसन आएको छ z माइनस z1 इज इक्वल टू z माइनस z2. z एउटा कम्प्लेक्स नम्बर, भेरिएबल कम्प्लेक्स नम्बर, z1 पनि एउटा कम्प्लेक्स नम्बर हो, z2 पनि एउटा कम्प्लेक्स नम्बर हो. यदि यस्तो टाइपको इक्वेसन आएको छ भने सिधै याद गरिहाल यो एउटा स्ट्रेट लाइनको इक्वेसन हो. यसको फाइनल के आउँछ त रिजल्ट? स्ट्रेट लाइन आउँछ. यानी z कहाँ पर्छ त? स्ट्रेट लाइनमा पर्छ. कस्तो स्ट्रेट लाइन? त परपेन्डिकुलर बाइसेक्टर. z1 पोइन्ट र z2 पोइन्ट यो दुईटालाई जोइन गर्छ भने अनि यसलाई बाइसेक्ट गर्ने जुन लाइन हुन्छ नि हो त्यो लाइनको इक्वेसन हुन्छ यो z.
को लोकस। त यसले जनाउँछ स्ट्रेट लाइन। यदि यस्तो इक्वेसन आउँछ स्टुडेन्ट मोडुलस z माइनस z1 प्लस मोडुलस z माइनस z2 इज इक्वल टू मोडुलस z1 माइनस z2। मानौ यदि यस्तो कहीं इक्वेसन लेखेको छ z माइनस z1 को मोडुलस प्लस z माइनस z2 को मोडुलस इक्वल टू z1 माइनस z2, त यो पनि हुन्छ स्ट्रेट लाइन joining z1 and z2। यस्तो इक्वेसन देखा पर्यो भने यो स्ट्रेट लाइन हुन्छ। अब यसमा सर्टकट ट्रिक काम लाग्छ कि लाग्दैन त यही नै हेर त मोडुलस z माइनस यो z1 हो ठीक, अनि यो मोडुलस z भनेको यसै बुझ्यो z माइनस 0 बुझ। ए मोडुलस z लाई म मजाले यसरी लेख्न सक्छु नि मोडुलस z माइनस 0 अनि यो 0 भनेको z2 भयो भनेपछि यो भनेको त यस्तो टाइपको आएन। हेर त यो जस्तो भयो कि भएन, यो जस्तो स्ट्रेट लाइन। यदि यो नलेज तिमीलाई थाहा छ भनेपछि यो यति डिटेलमा गर्नै पर्दैन, यो इक्वेसन हेर्नै बित्तिकै हामीले भनिदिन्छौँ यो चाहिँ स्ट्रेट लाइन हो। मोडुलस z माइनस z1 इज इक्वल टू मोडुलस z माइनस z2। z2 भनेको यहाँ 0 छ बुझ्यौ, यो हो। अरु पनि थुप्रो छन्, एउटा यो पनि लेखिदिउँ। यदि यस्तो आएको छ मोडुलस z माइनस z1 प्लस मोडुलस z माइनस z2 इज इक्वल टू मानौ कुनै कन्स्टेन्ट दिएको छ। के दिएको छ? कन्स्टेन्ट। त यो z भनेको एउटा भेरिएबल पोइन्ट हो, z1 भनेको एउटा अर्को पोइन्ट हो फिक्स्ड पोइन्ट, z2 भनेको अर्को एउटा फिक्स्ड पोइन्ट हो। जस्तै तिमीले पढेको लागि कम्प्लेक्स नम्बरहरूलाई पनि त पोइन्टले रिप्रेजेन्ट गरिन्छ। आर्गन प्लेनमा गौसियन प्लेन भनिन्छ, त्यसलाई कम्प्लेक्स प्लेन पनि भनिन्छ। त यो z भनेको एउटा यो पोइन्ट हो र यो पोइन्टको रिप्रेजेन्टेसन z ले गरेको छ, यहाँ कम्प्लेक्स नम्बरले गरेको छ। z1 अर्को एउटा पोइन्ट हो, यो फिक्स्ड पोइन्ट, z2 अर्को एउटा पोइन्ट हो फिक्स्ड पोइन्ट। अनि मोडुलस z माइनस z1 ले के जनाउँछ? ओके, तिमीसँग एउटा क्वेसन गर्छु कि दुईटा कम्प्लेक्स नम्बर छ z1 र z2 अनि तिनीहरु बीचमा माइनस छ र मोडुलस लिएको छ, त व्हाट डज इट मीन? व्हाट डू यू मीन बाय मोडुलस z1 माइनस z2? त यो भनेको डिस्टेन्स बिट्विन z1 एन्ड z2। मोडुलस ले जनाउँछ दुईटा कम्प्लेक्स नम्बरको बीचमा माइनस छ अनि मोडुलस लागेको छ, त हामीले के बुझ्ने? दिस इज द डिस्टेन्स बिट्विन z1 एन्ड z2। डिस्टेन्स बिट्विन z1 एन्ड z2। त यो जुन पहिलो मोडुलस छ नि, पहिलो मोडुलस यो z र z1 बीचको डिस्टेन्स देखाएको छ के, अनि दोस्रो मोडुलस जुन छ यो z र z2 बीचको डिस्टेन्स देखाएको छ बुझ्यौ। अनि दुईटै डिस्टेन्सको सम कन्स्टेन्ट देखाएको छ। अब याद भएको होला हामीले पहिलो क्वेसनमा जुन यो क्लासको जुन फर्स्ट क्वेसन गरेका थियौं नि, याद गर। यो डिस्टेन्स, यो भेरिएबल पोइन्ट, यो फिक्स्ड पोइन्ट, यो अनदर फिक्स्ड पोइन्ट, दुईटै डिस्टेन्सको सम कन्स्टेन्ट छ भने त्यो इलिप्स हुनु पर्छ। त एउटा कन्डिसन छ। इलिप्स हुनको लागि z1 र z2 बीचको जुन डिस्टेन्स छ नि, z1 र z2 बीचको जुन डिस्टेन्स हो त्यो डिस्टेन्स यो भन्दा सानो हुनु पर्यो, किनकि यो त ट्रायंगल हो। ट्रायंगलको दुईटा साइडको सम अर्को साइड भन्दा ठुलो हुन्छ। ध्यान देऊ है, मैले के भन्दैछु, यो डिस्टेन्स प्लस यो डिस्टेन्स इज इक्वल टू कन्स्टेन्ट दिनै बित्तिकै हतारमा इलिप्स भनिदिने हैन। इलिप्स हुनको लागि यो डिस्टेन्स र यो डिस्टेन्सको सम यो भन्दा ठुलो हुन्छ। यानी पहिलो काम के गर्ने, z1 र z2 बीचको डिस्टेन्स निकाल्ने। यो z1 र यो z2 बीचको डिस्टेन्स यो मोडुलसले दिइहाल्छ, अनि यो चाहिँ लेस देन इक्वल टू यो हुनु पर्यो z माइनस z1 प्लस z माइनस z2 अनि बल्ल हुन्छ।
बुझेन यो डिस्टेन्स भनेको के हो यो हो z माइनस z1 को मोडुलस यो डिस्टेन्स भनेको के हो z माइनस z2 को मोडुलस अनि दुईटैको सम यो भन्दा त ठुलो हुनु पर्यो मोडुलस z1 माइनस z2 भन्दा ठुलो हुनु पर्यो अनि बल्ल इलिप्स हुन्छ ठुलो भएन भने इलिप्स नहुन पनि सक्छ मानौ यदि यस्तो आइदियो हैन सपोज मानौ यस्तो आइदियो मोडुलस z माइनस z1 प्लस मोडुलस z माइनस z2 इज इक्वल टु ठ्याक्कै आइदियो मोडुलस z1 माइनस z2 मानौ यो जुन कन्स्टेन्ट छ नि यो कन्स्टेन्ट यस्तो आइदियो रे z माइनस z1 बीचको डिस्टेन्स प्लस z माइनस z2 बीचको डिस्टेन्स इज इक्वल टु के आइदियो त z1 माइनस z2 तब यो चाहिँ इलिप्स होइन कसरी हेर यो कस्तो हुन्छ जस्तै यहाँनिर छ मानौ यो z हो हैन अनि यो चाहिँ z1 हो अनि यो चाहिँ यहाँनिर मानौ z2 छ ध्यान दियो एकचोटि यो z हो यो z1 हो यो z2 हो अब यो डिस्टेन्स z माइनस z1 को मोडुलस भनेको यो डिस्टेन्स प्लस z माइनस z2 भनेको यो डिस्टेन्स इज इक्वल टु z1 माइनस z2 भनेको यो डिस्टेन्स यहाँनिर त एउटा स्ट्रेट लाइन देखिएको छ नि यो र यो प्लस यो इक्वल टु यो आउनुको मतलब त यो तीनटै पोइन्टहरु एउटै स्ट्रेट लाइनमा परेको छ यो त एउटै स्ट्रेट लाइनमा परेको छ हेर न जबसम्म एउटै लाइनमा पर्दैन तबसम्म यो बराबर यो हुँदैन ट्रायंगलमा त्यस्तो त हुँदैन नि दुईटा डिस्टेन्सको सम त अर्को भन्दा ठुलो भइहाल्छ त्यदि यस्तो दिएको छ z1 र z2 बीचको डिस्टेन्सको मोडुलस यो दुईटैको डिस्टेन्सको समसँग इक्वल भइदियो भने एउटा स्ट्रेट लाइन आयो यहाँनिर इलिप्स बन्ने कुरो हुँदैन इलिप्स बन्नको लागि यस्तो हुनु पर्यो यही पोइन्ट त मुभ गर्छ यसरी यो फिक्स्ड पोइन्ट जुन चाहिँ फोकस हुन्छ दुईटा फोकस हुन्छ इलिप्समा याद गर त मैले के भन्दैछु कि यदि यो प्लस यो र कम्प्लेक्स नम्बर यहाँ दिएको छ र कन्स्टेन्ट दिँदैमा इलिप्स नहुन सक्छ त्यहाँनिर के चेक गर्ने z1 र z2 बीचको डिस्टेन्स निकाल्ने त्यो डिस्टेन्स यो भन्दा सानो हुनु पर्यो है त नोट गरेलाई एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु मोडुलस z1 माइनस z2 मस्ट बी लेस देन or इक्वल टु दिस कन्स्टेन्ट दिस सम बुझ्यो अनि बल्ल इलिप्स हुन्छ अनि हाइपरबोला हुनको लागि यहाँ माइनस हुनुपर्छ हाइपरबोला हुनको लागि यहाँ माइनस हुनु पर्यो मोडुलस z माइनस z1 माइनस मोडुलस z माइनस z2 इज इक्वल टु कन्स्टेन्ट तर हाइपरबोला हुनको लागि z1 र z2 बीचको डिस्टेन्स निकाल्यो भन्ने अब यो ग्रेटर देन हुनुपर्छ दिस डिफरेन्स किनकि यो एउटा साइड यो अर्को साइड दुईटा साइड बीचको डिफरेन्स लियो भने थर्ड साइड भन्दा त्यो सानो हुन्छ फेरि सुन दुईटा साइडहरुको डिफरेन्स लियो भने यो साइड र यो साइडको डिफरेन्स लियो भने थर्ड साइड भन्दा सानो हुन्छ त्यही भएर यो चाहिँ ठुलो हुनु पर्यो यो थर्ड साइड यो एउटा साइड त यो थर्ड साइड यो दुईटाको डिफरेन्स भन्दा ग्रेटर हुनु पर्यो त हाइपरबोलामा चाहिँ ग्रेटर देन हुनु पर्यो अनि इलिप्समा चाहिँ सानो हुनु पर्यो त आई होप यो कुराहरु तिमीले बुझेको होला र यो कन्सेप्टसँग रिलेटेड क्वेशन्सहरु म नेक्स्ट भिडियोमा लिएर आउने छु मैले भनेको कुराहरु अलिकति तिमी पनि बुक पल्टाएर हेर गुगलमा सर्च गर युट्युबमा जति पनि भिडियो छ अरु पनि युट्युब च्यानलमा थुप्रो भिडियोहरु छ यसरी भेटाउन सक्छौ अब योसँग रिलेटेड क्वेशन म नेक्स्ट भिडियोमा लिएर आउने छु है त यसमा यति राखौं ओके बाइ